राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठले मन्त्री बन्न पार्टीलाई पैसा बुझाउन भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग सहयोग मागेको अडियो सार्वजनिक सांसद श्रेष्ठलाई निलम्बन गर्दै कानूनी प्रक्रिया अघि बढाउने स्वतन्त्र पार्टीको निर्णय स्वास्थ्य बिमा गराएका मध्ये पैंतालिस प्रतिशत नागरिकले मात्रै सेवा लिने गरेको तथ्याङ्क बिमा कार्यक्रममा चौसठी लाख नागरिक आबद्ध चीन र ताइवान बीच फेरि तनाव चुलिने संकेत सैन्य अभ्यासको दोस्रो दिन चिनले युद्ध विमान आफ्नो भूभाग नजिकै पठाएको ताइवान पठाएपछि ताइवान रुष्ट र सैदी लिग फुटबलमा आज सातौं चरणका तीन खेल हुँदै नमस्कार कान्तिपुर डायरीका साथमा साथी र म समाचार अब विस्तारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले आफू मन्त्री बन्न लागेकाले पार्टीलाई पैसा बुझाउनु पर्ने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग दुई करोड़ रुपियाँ माग्दै गरेको टेलिफोन सम्वादको अडियो सार्वजनिक भएको छ सा, एक अनलाइन अनलाइन मिडियाबाट सार्वजनिक भएको अडियो अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको मन्त्रीमण्डलमा राष्ट्रिय स्वतन्त्र पार्टी सामेल हुनुअघि श्रेष्ठ र प्रसाईबीच बीच सम्वाद भएको बुझिन्छ सा। समानुपातिक सांसद श्रेष्ठले आफू स्वास्थ्य मन्त्री बन्न लागेको र पार्टीभित्रका केही नेतालाई पैसा बुझाउनु पर्ने भएकाले त्यसका लागि प्रसाईलाई आग्रह गरेका थिए श्रेष्ठले दुई किस्तामा गरी दुई करोड़ रुपियाँ दिन आग्रह गरेको सुनिन्छ प्रसाईले भने आफूले दुई करोड रुपियाँ व्यवस्थापन गरिदिने र मन्त्री भएपछि आफ्नो काम गरिदिनु पर्ने शर्त राखेको अडियोमा सुनिन्छ प्रसाईसँग सांसद श्रेष्ठले आफूलाई पार्टीले स्वास्थ्य मन्त्री बनाउन लागेको दावी गरे पनि त्यति बेला स्वास्थ्य मन्त्री एमालेको भागमा परेको थियो भने स्वतन्त्र पार्टीकी सांसद तोसिमा कार्की स्वास्थ्य राज्य मन्त्री बन्नुभएको थियो उपनिर्वाचनको सङ्घारमा सांसद श्रेष्ठको विवास्पद अडियो बाहिरिएपछि स्वतन्त्र पार्टीलाई अप्ठ्यारो पर्ने देखिएको छ यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठलाई निलम्बन गरेको छ केन्द्रीय पदाधिकारीको बिहान बसेको बैठकले छानबिनका लागि श्रेष्ठलाई निलम्बन गरेको सो पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनुभयो रेडियो कान्तिपुरसँग कुरा गर्दै सह महामन्त्री बुर्लाकोटीले सार्वजनिक भएको अडिएको विषयमा तत्काल कानुनी कारवाहीका लागि सिफारिस गर्ने बताउनुभयो स्वास्थ्य बीमा मध्ये पैंतालिस प्रतिशत नागरिकले मात्रै स्वास्थ्य सेवा मा लिने गरेको तथ्य सार्वजनिक भएको छ सा। चौसठी भन्दा बढ़ी जनसंख्या बीमा कार्यक्रममा का आबद्ध भएकामा पैंतिस लाख बीस हजारले मात्रै बीमा बापतको स्वास्थ्य सेवा प्राप्त गरेको स्वास्थ्य बीमा बोर्डले जनाएको छ तथापि स्वास्थ्य बीमा कार्यक्रम भने मुलुकका सतहत्तरवटै जिल्लामा पुगेको स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसोलाले बताउनुभयो नेपालमा दुई साल चैत पच्चिस गतेदेखि इलाम कैलाली र बाग्लोङमा मार्गदर्शन आयोजनाका रूपमा स्वास्थ्य बीमा कार्यक्रम लागू भएको थियो बीमा बोर्डले अहिलेसम्म अति गरीब चार लाख अन्ठानब्बे हजार सात सय बाइसजना ज्येष्ठ नागरिक सात लाख सतहत्तर हजार आठ सय सोह्र जना एचआईबी संक्रमित र तिनका परिवार गरीब बत्तीस हजार पाँच सय तीसजनाको निशुल्क बीमा गरिएको जनाएको छ स्वास्थ्य बीमामा आबद्ध हुन र वार्षिक नवीकरण गर्न तीन हजार पाँच सय रुपियाँ तिर्नुपर्ने हुन्छ तीन हजार पाँच सय शुल्क तिरेपछि पाँचजनाको परिवारले एक लाख रूपियाँसम्मको उपचार सेवा पाउने गर्दछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढिरहेकाले कोरोना विरुद्धको खोप लगाउन आग्रह गरेको छ मन्त्रालयले दैनिक रूपमा संक्रमण बढिरहेकाले खोप लगाउन आग्रह गरेको हो मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमण बढ़िरहेकाले पहिलो मात्रा दोस्रो मात्रा र डोज बुस्टर डोज लगाउन आग्रह गर्नुभएको छ जनघनत्व बढी भएको स्थानमा बढी संक्रमित पुष्टि भएकाले खोप लगाउन उहाँले आग्रह गर्नुभएको हो स्वास्थ्य कार्यालय काठमाडौँका सूचना अधिकारी अञ्जना खड्काका अनुसार वीर अस्पताल त्रिवी शिक्षण अस्पताल शुक्रराज त्रिपिकल तथा सरुवा रोग अस्पताल निजामती कर्मचारी अस्पताल सशस्त्र प्रहरी बल अस्पताल नेपाल प्रहरी अस्पतालबाट बुस्टर डोज खोप प्रदान गर्दै आइरहेको छ त्यस्तै काठमाडौँका स्थानीय तहले पनि आवश्यकता अनुसार विभिन्न ठाउँमा खोप प्रदान गरिरहेका छन् त्यस्तै मन्त्रालयले संक्रमणको लक्षण देखिने बित्तिकै परीक्षण गराउन र आइसोलेसनमा बस्न अनुरोध समेत गरेको छ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका तेह्रवटा क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबियोको निर्वाचन अझै हुन सकेको छैन अधिकांश क्याम्पसमा यही चैत पाँच गते चुनाव भए पनि रोकिएका क्याम्पसमा भने निर्वाचनको टुङ्गो नलाएको हो काठमाडौँ उपत्यकाको रत्न राज्य लक्ष्मी क्याम्पस विश्वभाषा नेपाल कमर्स क्याम्पस अमृत साइन्स तथा त्रिचन्द्र क्याम्पसमा निर्वाचन हुन बाँकी छ त्यस्तै उपत्यका बाहिरबाट पोखराको पृथ्वीनारायण क्याम्पस पोखरा इन्जिनियरिङ क्याम्पस र पोखरा नर्सिङ क्याम्पसमा निर्वाचन भएका छन् चितवनको वीरेन्द्रनगर क्याम्पस र इन्जिनियरिङ क्याम्पस क्याम्पसरगंजको ठाकुराम बहुमुखी क्याम्पस डोटीको डोटी बहुमुखी क्याम्पस र महेन्द्रनगरको सिद्धनाथ बहुमुखी क्याम्पसमा चुनाव हुन बाँकी रहेको त्रिवीको सोभिय निर्वाचन समितिका सदस्य सचिव पशुपति अधिकारीले बताउनुभयो यसैबीच ललितपुरको पाटन संयुक्त क्याम्पसको सोभिय सभापतिमा स्वतन्त्र उम्मेद्वारी दिएका सुशील विष्ट निर्वाचित हुनुभएको छ विष्ट आठ सय एकचालिस मतसहित विजयी हुनुभएको हो कान्तिपुर डायरीमा अब ब्रेकपछि ब्रेक कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग चीनले ताइवानको सीमा नजिकैको क्षेत्रमा दर्जनौ युद्ध विमान पठाएको छ ताइवानका राष्ट्रपति साई इङ ओनले संयुक्त राज्य अमेरिकाका सभामुख केविन मेकार्थीलाई भेटवार्ता गरेपछि दुई देशबीच विवाद चुलिँदै दे जाँदा चीनले सुरु गरेको सैन्य अभ्यासको दोस्रो दिन युद्ध विमान पठाएको हो चिनिया सैन्य अभ्यासलाई लिएर ताइवान रुष्ट भएको छ घटनाका कारण दुई मुलुक बीच फेरि तनाव चुलिने संकेत देखिएको छ ताइवानका रक्षा मन्त्रीले आफूहरूको भूभाग नजिकै चिनिया सैनिकले अन्ठाउन्नवटा युद्ध विमान पठाएको दावी गरेका छन् चिनले युद्ध विमान पठाएपछि रुष्ट बनेको ताइवानले इन्डो प्यासिफिक क्षेत्रमा शान्ति र स्थिरतालाई गम्भीर रूपमा असर गर्ने टिप्पणी गरेको छ चिनको सैन्य गतिविधि विरुद्ध बोल्न ताइवानले अन्य देशलाई समेत आग्रह गरेको छ भूमध्य सागरमा डुङ्गा पल्टिता बीसजना आप्रवासीको मृत्यु भएको छ उत्तर अफ्रिकाबाट युरोप प्रवेशको प्रयासमा रहेका प्रवासी चढेको डुङ्गा ट्युनेसिया नजिकको समुद्र क्षेत्रमा पल्टिएको हो ट्युनेसियाका तटीय सुरक्षा गार्डहरूले जनाको उद्धार गरेको अल जजराले उल्लेख गरेको छ तीमध्ये दुईजनाको अवस्था गम्भीर छ पछिल्लो केही सातामा आप्रवासीको क्रियाकलाप खतै बढ्दा दुर्घटना समेत बढेको हो लिबियामा विस्थापित भएकाहरू युरोप प्रवेशका लागि सो मार्ग प्रयोग गर्ने गर्दछन् पछिल्लो तीन महिनामा विभिन्न दुर्घटनामा परेका चौध हजार आप्रवासीको उद्धार गरिएको सरकारले जनाएको छ अब खेल प्रसङ्ग सहिद स्मारक ए डिभिजन लिग फुटबलमा अहिले सङ्कटा क्लब र मचिन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा भइरहेको छ त्यस्तै सातो बाटो एन्फा कम्प्लेक्समा हिमालयन शेर्पा र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा भइरहेको छ रङ्गशालामा हुने आजको तेस्रो खेलमा सातो बाटो युथ क्लब र त्रिभुवन आर्मी क्लब बीच खेल हुनेछ सातो सा। बाटो र आर्मी बीचको खेल साँझ पाउने छ बजे सुरु हुनेछ सातो सा। बाटो बाह्र अङ्क जोडेर चौथो स्थानमा रहेको छ आर्मी तेस्रो जितको योजनामा छ आर्मी आठ अङ्क जोडेर आठौँ स्थानमा रहेको छ इङ्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीले महत्वपूर्ण जित निकालेको छ गैराती भएको खेलमा साउथ ह्याम्पटनमाथि म्यान्चेस्टर सिटीले चार एक गोल अन्तरको जित निकालेको हो तालिकाको दोस्रो स्थानमा रहेको म्यान सिटीले पछिल्लो जितसँगै शीर्ष स्थानको आर्सनलसँगको अङ्क दूरी पनि पाँचमा सीमित गरेको छ समान उन्तिस खेल खेलेका दुवै टोली मध्य आर्सनलको बहत्तर अंक छ भने म्यान सिटीको सडसठी अङ्क छ साउथ ह्याम्पटन तालिकाको उपचारमा छ गैराती भएका अन्य खेलमा म्यान्चेस्टर युनाइटेडले एबर्टनलाई दुई शून्य गोल हराएको छ एस्न भिल्लाले नटिङम फरेस्टलाई दुई शून्यले ब्रेन्टफोर्डले न्यू क्यासल युनाइटेडलाई दुई एक गोल अन्तरले हराएको छ वेस्ट ह्यामले फुल ह्यामलाई र बर्नमाउथले लेस्टर सिटीमाथि समान एक शून्यको जित निकालेका छन् चेल्सीलाई उल्भर ह्याम्पटनले एक शून्यले हराएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठले मन्त्री बन्न पार्टीलाई पैसा बुझाउन भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग सहयोग मागेको अडियो सार्वजनिक सांसद श्रेष्ठलाई निलम्बन गर्दै कानूनी प्रक्रिया अघि बढाउने स्वतन्त्र पार्टीको निर्णय स्वास्थ्य बिमा गराएका मध्ये पैंतालिस प्रतिशत नागरिकले मात्रै सेवा लिने गरेको तथ्याङ्क बिमा कार्यक्रममा चौसठी लाख नागरिक आबद्ध